हेलो गाइस, वेलकम टु माई च्यानल। आज भोट हाल्ने दिन हो है, म चाहिँ भोट हाल्न जाँदैछु। मेरो भोट हाल्ने ठाउँ चाहिँ बोर्डे परेको छ है। हुन त यहाँ नगरपालिकासँग हुनुपर्ने, तर बोर्डे परेको छ। म तपाईँहरूलाई लगेर भोट हालेर आउने आउँछु है। भोट पनि हाल्नै पऱ्यो होइन, अब देशको मुहार फेर्नै पऱ्यो है। त्यसमा के हाल्नु मिल्दै होइन, भोट हालेर बस्यो त्यसको मलाई फेर्ने होइन है। त्यही त किरण छैन डुनर खाना आँटिरहेको छ। अब डुनर लागि डुनर लिइसक्यो, अब भोक लाग्यो होइन। डुनर खाँदै खाँदै जानुपर्छ बोट अब। म चाहिँ डुनर खाइसकेँ अहिले, अब चाहिँ म यहाँ हिँड्दैछु भोट हाल्नलाई। भोट हाल्ने ठाउँ खासै टाढो छ नि, त्यही अलिकति परमा छ। अब गएर भोट हालौँ है, सामान आफ्नो आफ्नो फेभरेटलाई है। तपाईँहरू पनि भोट हाल्नु होला, आफ्नो फेभरेटलाई जिताउनु होला। दिदी भोट हाल्नु जाँदै हुनुहुन्छ है, के हो? अच्छा, हाम्रो अच्छा हाम्रो एकजना दिदी हुनुहुन्छ, भोट नहाल्नु हुने अरे। किन नहाल्ने त भोट दिदी? अँ, म भोट हाल्ने हिँडेको भर्खर। के छ यश कुमार? ऊ चाहिँ हाम्रो यश कुमार है, आमा बाबु हो यश कुमार है। हजुर, अँ गाएको हुनुहुन्छ मम्मी बाबा। मम्मी बाबा अब खोइ, अब कहिले आउनु चाहिँ थाहै छैन। हजुर हजुर, कता लाग्नु भएको यता? म यता लागेँ, यतैबाट। ए हुन्छ ए हुन्छ त। र हामी चाहिँ यसो ब्लगको लागि, म चाहिँ भोट हाल्नु हिँड्ने कि दिदी चाहिँ उता अन्त्य जानु लाग्नु भएको रहेछ। ठिकै छ, अब तल पुगेपछि तपाईँहरूलाई देखाउँछ है। ल, हाम्रो दिदी जानु लाग्नु भयो है, यताबाट जानुहुन्छ होला। म चाहिँ अब यताबाट लाग्छु। ल दिदी, हाम्रो दिदी लाग्नुभयो, उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, छिमेकी दिदी। हाम्रो हजुर, हाम्रो तामाङ दिदी हो क्या है। अब म पनि भोट हाल्नु लाग्दैछु, घाम पनि कस्तो चर्केको। गाडी आयो, आँखामा ट्याक्कै पर्छ। यहाँनिर रोडै खाली छ है, सबैजना भोट हाल्नु गइसक्यो। यहाँनिर लोकल मान्छेहरू मात्र छन्, एक दुईवटा गाडी पनि गुड्दैछ है। म पनि भोट
भोटाले जाँदैछु, अलिक टाढै छ मेरो भोटाले आउँछु, म तपाईँहरूलाई बाटो देखाउँछु। अहिले चाहिँ म मेन रोडमा हिँड्दैछु भोटालेलाई, यहाँनिर छ खाली छ, केही छैन, कोही छैन, सब बन्द छ, सब बन्द छ, सबजना भोट हाल्नु गर्छन्, त्यसो भएर सब बन्द छ, गाडीहरू पनि थन्किरहेको छ आज, सबजना आफ्नो काम छोडछाड गरी मतदान गर्नु गएको छ नि, तर सब बन्द छ है, देख्न सक्नुहुन्छ। म पनि जाँदैछु अब, मेरो भोट हाल्न आउँछु, लास्ट टाढो छ यहाँबाट, खासै टाढो त होइन, त्यो पनि टाढै हो, घाम्रो पनि लास्ट चाहिँ यहाँ परिरहेको छ, यहाँ गफसफ गरौँ भने यहाँ कोही साथी मान्छेहरू पनि छैन है। म तपाईँहरूलाई एउटा कुरा चाहिँ देखाउँछु, यहाँनिर छ हाम्रो मल नर्थ पोइन्ट मल, यहाँ चाहिँ तपाईँहरूले सपिङ गर्न आउन सक्नुहुन्छ, यो चाहिँ हाम्रो बोर्डमा चाहिँ म तपाईँलाई फ्रन्टबाट पनि देखाइदिन्छु, नर्थ पोइन्ट मल बोर्डे है, बोर्डेमा हो, तपाईँहरू आउन सक्नुहुन्छ, धेरै टाढो छैन बोर्डे, यो कहाँ भने यो सानोठिमीदेखि पसेर पुरानो ठिमी छिरेर बोर्डे जाने बाटोमै हो, ठ्याक्क बाटोमै हो, तपाईँहरू आउन सक्नुहुन्छ, सपिङ पनि गर्नु होला है, कोही छैन, सब बन्द, सब बन्द छ, सबजना भोट हाल्नु गइसक्यो है, मान्छेहरू भोट हालेर आइसकेको छन्, म चाहिँ भर्खर जाँदैछु, त्यति टाढा मेरो भोट हाल्न आउनु, खोइ भोट हाल्नु भनेको छ, नमस्ते दिदी, उहाँ चाहिँ हाम्रो सरिता दिदी हुनुहुन्छ है, भोट नहाल्ने दिदी, हजुर ए कुन ठाउँ तपाईँ सिन्धुपाल छ, ए म चाहिँ भोट हाल्नु हिँडेँ है दिदी, तल हिमालयन क्लबमा मेरो त्यता परेको छ है, ल लाग्यो है, हाम्रो दिदी पनि ठ्याक्क भेट हुनुभयो, दिदीसँग यस्तो छोटो मिठो गफ गफ भयो है, म चाहिँ हिँड्दैछु उता, सब भन्नु छ के गर्नु, यो वर्कसप थियो, यो वर्कसप पनि भन्नु छ, धेरैजना भोट हाल्नु गरेन रहेछन् है, मैले त्यही अनुसार चाहिँ अब म चाहिँ अब एकदम जिम्मेवार नागरिक भएको कारणले एकदम आफ्नो जिम्मा फुल के भन्छ त्यसलाई आफ्नो जिम्मेवारी राम्रोसँग निभाउने मान्छे है, म त्यही भएर भोट हाल्नु जाँदैछु, अरूले भोट नहाले पनि मलाई बाध छैन, म चाहिँ भोट हाल्छु है, है होइन हाल्नै पऱ्यो नि भोट, अब यस्तो देशको भविष्य मुहार फेरि नि लागिरहेको छ, त्यही भएर अब मुहार फेर्नु त परिहाल्यो नि, तर भोट त हाल्नुपर्छ है, सब बन्द छ न, के भने यस्तै छ जिन्दगी, म चाहिँ भोट हाल्ने ठाउँमा आइसकेँ है, यहाँनिर देख्न सक्नुहुन्छ है, यो मेरो भोट हाल्ने ठाउँ है, म आइसकेँ है, म यहाँबाट गएर यता भोट छोट देखाएर हाल्छु है, मेरो भोटर आइडी म देखाइदिन्छु, मेरो भोटर आइडी है, भोटर कार्ड, अब यहाँ कताबाट छ यो कताबाट चिन्यो, यहाँनिर भएर भोटर सोट हाल्नु, डक्टर पनि यहाँ धेरै मान्छेहरू छन् भोट हाल्नु, यहाँनिर फर्म भर्नु पर्ने रहेछ, यहाँबाट फर्म भरेर मेरो पाला आउनु लाग्यो है, मान्छे ठुलो ठाना भन्दा मिलाउनु
41 हो मेरो अमिर अ है हुन्छ तुम गा 12 मेरो भोट 41 मा पर्यो यता भन्दै हुन्छ यता I'm going to go to the next one. Hello, yeah. So, what about you? Then, all the world. I am Purusan, it's about the Mylar on the side. I'm about Isaac or one or two. A tight mile to put Isaac in, he's taking stock on the side. A mile to Afno caught up the exam Imanda Nagari Squire, Afno caught up the Jimmy Varicas at Puragari, Aba Palo, Tabar. बोट हाल्नु होला र आफ्नो जिम्मेवारी पूरा गर्नु होला त्यससम्मको लागि स्टे ट्युन है अब म भिडियो इन गर्छु है अब सी यु इन द नेक्स्ट भिडियो बाय बाय हैव अ गुड डे